तिमी एजुकेसनमा चाहिँ किन इन्ट्रेस्टेड भएको? आफूले गरेको कामको रिजल्ट अलि धेरै देखिन्छ. वाट एक्ज्याक्टली इज दिस लिट्स? धेरै अगाडि ग्रिक सोसाइटीमा भएको त्यति बेला चाहिँ खासमा त्यो गोल के थियो त्यो एजुकेसनको भन्दाखेरि पोलिटिसियन अथवा रुलरलाई कस्तो खालको एजुकेसन चाहिन्छ भनेर त्यसरी सोचिएको थियो त्यति बेला. सबै पढे पछाडि त ज्याक अफ अल मास्टर अफ नन हुन्छ नि त. हाम्रो यस्तो अनप्रिडिक्टेबल छ फ्युचर, होइन, के कस्तो कामले कहाँ पुगिन्छ भनेर थाहा नै छैन. टिचर, बुक, एक्जाम, ग्रेड्स, त्यो चाहिँ हाम्रो मेन स्ट्रिम हो नि त. अलिकति यो ब्रिटिस सिस्टम भयो, होइन, हाम्रो ब्रिटिस कोलोनियल सिस्टम, ब्रिटिसबाट इन्डिया, युकेबाट इन्डिया, इन्डियाबाट नेपाल. अब जबसम्म हामीले विद्यार्थीलाई आफै म सोच्न सक्छु र मेरो जीवनको मेरो जुन एउटा डिरेक्सन छ म आफै दिन सक्छु जस्तो त्यो कन्फिडेन्स दिन सकेन भने त्यो एउटा हाम्रो डेमोक्रेटिक सिस्टम नै राम्ररी काम गर्न सक्दैन. हाम्रो देशको ब्युरोक्रेसी चलाउने मान्छेलाई त्यसरी इभ्यालुएट गरिन्छ भने हाम्रो देश कस्तो हो त? यङ एजुकेटरको यो भोइसहरू त्यहाँ रिप्रेजेन्ट होला, होइन, कसरी? तिमी त जान्ने भएन नि त, बिकज यु डोन्ट ह्याभ so much of experience and you don't have PhD and stuff, sign up. Hamro manasikta ko hisab le ta kati na hami agadi badhya chhau jasto lagcha. www.nepalwatch.com